हुन्छ जय मसी सन्चै हुनुहुन्छ हजुरहरू हजुर कति एक्साइटेड हुनुहुन्छ ओके हुन्छ हामी खडा हुँ न त हैन एउटा कोरस गाउँ हाम्रो सरोज भाइले हाम्रो एउटा कोरसमा अगुवाई गरिदिनुस् न है आजको दिन भनेको आजको दिन उनले सिर्जेका रमाउँदै जाऊ खुसी मनाऊ राम गरौँ आजको दिन उनले सिर्जेका रमाउँदै जाऊ र खुसी मनाऊ आजको दिन उनले सिर्जेका हुन्छ राजकुमारजीले प्रार्थना गरिदिनुहुन्छ पिता परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर समयको निम्ति हामी धेरै पछि प्रभु यसरी बाइबल कक्षामा सहभागी हुने अवसर हजुरले हामीलाई दिनुभयो यो हाम्रो निम्ति अति सुन्दर समय हो प्रभु हजुरसँग नजिक आउन प्रभु हजुरको वचन सिक्न हजुरको वचनअनुसार जिउनलाई आजको यो क्लासलाई प्रभु सुरुदेखि अन्तसम्म हजुरको हातमा राख्छौँ प्रभु जतिजनालाई हजुरले यो घरभित्र भेला गर्नुभयो प्रत्येकलाई छुनुहोस् प्रभु जतिजना आउँदै हुनुहुन्छ उहाँहरूलाई पनि सुरक्षित साथमा ल्याउनुहोस् प्रभु आज छुटेका व्यक्तिहरूलाई प्रभु अर्को क्लासमा आउनलाई हजुरले प्रभु हृदयमा घर बचाउनुहोस् भनेर प्रार्थना गर्छु पास्टर दाजुको प्रभु उहाँको ज्ञान बुद्धिमा हजुरले हात राखिदिनुहोस् उहाँलाई प्रयोग गर्नुहोस् जे हजुर हामीलाई सिकाउन चाहनुहुन्छ उहाँद्वारा हजुरले हामीलाई सिकाउनुहोस् भनेर प्रार्थना गर्छु धन्यवाद चढाउँछु येशू प्रभुको नाममा आमेन हुन्छ बस्न सक्नुहुन्छ हैन सर्वप्रथम हजुरलाई धन्यवाद है कि हजुर आउनुभयो अन्त हजुरको जुन परमेश्वरको वचन सिक्ने जुन चाहिँ चाहना छ है साँच्चै नै यस हामीले परमेश्वरको वचन सिक्नु जस्तो अरू ठुलो कुरा के छ र है संसारमा मानिसहरूले पैसा तिरेर होइन के सिक्छन् होइन जुन चाहिँ यो संसारको निम्ति यो सीमित जीवनको निम्ति तर जुन कुराहरू हामीले सिकिराखेका छौँ यो त अनन्तको निम्ति हो नि त होइन अन्त हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ हजुरको निम्ति धन्यवाद दिन्छौँ हुन त हजुरले आफ्नो स्वइच्छाले होइन स्वइच्छामा चाहिँ निर्णय गरेर यहाँ आउनुभयो तर त्यसको पछाडि पनि मलाई लाग्छ परमेश्वरको हात छ आमेन अन्त साँच्चै नै परमेश्वरले अगुवाई गर्नुभएर हजुरहरू त्यो अगुवाईप्रति आज्ञाकारी भएर होइन आउनुभएको छ होइन अन्त मैले मेरो तर्फबाट एउटा जुन चाहिँ हजुरको शिक्षकको तर्फबाट चाहिँ सानो उपहार लिएको छु होइन एउटा नोट कपी होइन त्यसैले यो सब्जेक्टको निम्ति यो विषयको निम्ति हजुरले प्रयोग गर्न सक्नुहुन्छ होइन सरोज भाइले बाँड्देऊ न है अन्त एउटा एक प्रति राख्नुहोस् न है हजुरहरूले अन्त बाँकी छ भने मलाई फिर्ता गरिदिनुहोस् न है मैले चाहिँ सबसे मोटो लिएर आएको छौँ किनकि सायद धेरै लेख्नुपर्छ होला होइन है अन्त खै 100 पेज हुन्छन् भन्छ क्या अरे यहाँ अन्त त्यसैले चाहिँ हजुरहरूलाई एउटा आशिषको रूपमा होइन आफ्नो नाम लेख्नुहोस् र साथसाथै जुन चाहिँ हाम्रो यो क्लासको विषय पनि लेख्नुहोस् न है यो शब्द देखेर नतर्सिनुहोस् होइन त्यति साह्रो अप्ठ्यारो शब्द होइन है हर्मेन्युटिक्स होइन कतिजना यहाँ हाम्रो भाइहरू बाइबल कलेज अध्ययन गर्नुभएको छ होइन हाम्रो सरोज भाइ अन्त अध्ययन मात्र होइन पुरा गर्नुभएको छ होइन उहाँहरू ग्रेजुएटहरू हुनुहुन्छ सरोज भाइ हाम्रो निरज भाइहरू हुन्छ उहाँहरूले सायद यो विषय पहिला पनि अध्ययन गर्नुभएको छ होला होइन अन्त हर्मेन्युटिक्स होइन अन्त मैले पनि यो अध्ययन गरेको हुँ होइन धेरै वर्ष अगाडि तर मैले यसरी चाहिँ सिकाएको चाहिँ छैन मेरो लागि पनि पहिलोचोटि हो होइन
त्यसैले कतिचोटि पहिलोचोटि क्लास लिँदै हुनुहुन्छ, म पनि पहिलोचोटि पढाउँदैछु होइन। हजुर जुन स्थानमा हुनुहुन्छ म पनि त्यही स्थानमा छु भन्नु पऱ्यो होइन। र सायद मलाई सहयोग गर्नको निम्ति हाम्रो निरज भाइ हुनुहुन्छ, उहाँले पनि मलाई केही सहयोग गर्नुहुन्छ होला होइन। कोही क्लासमा चाहिँ उहाँले पनि एउटा परिचयको भागहरू होइन, त्यसैले उहाँ पनि तयारी हुनु पऱ्यो होइन निरज होइन। त्यसैले अन्त परमेश्वरले हामीलाई आशिष गर्नुहुन्छ, किनकि हाम्रो खास शिक्षक त पवित्र आत्मा हुनुहुन्छ नि त होइन। हामीसँग परमेश्वरको वचन छ र साथसाथै पवित्र आत्मा हुनुहुन्छ, जसले चाहिँ हामीलाई यो विषय सिक्नमा चाहिँ सहायता गर्नुहुन्छ। अन्त हजुरको मनमा प्रश्न उठिसक्यो होला, यसको अर्थ के होला है हर्मेन्युटिक्स। मैले त यो शब्द त पहिलोचोटि देख्दैछु, सुन्दैछु होइन। अन्त अलिकति टेक्निकल सुन्छ यो शब्द होइन, सुन्दाखेरि अलिक टेक्निकल छ, तर यो शब्दको मिनिङ चाहिँ त्यति टेक्निकल छैन होइन। यसको एउटा सामान्य अर्थ चाहिँ होइन बाइबल अनुवादको कला र विज्ञान होइन। बाइबल अनुवादको कला र विज्ञान एउटा सामान्य जुन चाहिँ यसको परिभाषा चाहिँ होइन, बाइबल अनुवादको कला र विज्ञान हो होइन। चस्मा लिएर आउनुहुन्छ, जान सक्नुहुन्छ। अन्त हामीले चाहिँ यस कोर्समा चाहिँ होइन जुन चाहिँ सामान्य बाइबल तरिकाहरू र होइन र अनुवादको सिद्धान्तहरू होइन, बाइबल अनुवादको सिद्धान्तहरू चाहिँ सिक्नेछौँ होइन। सामान्य बाइबल अध्ययनको तरिकाहरू र जुन चाहिँ बाइबल अनुवादको होइन जुन चाहिँ सिद्धान्तहरू हामी सिक्नेछौँ। अन्त विशेष गरी हामीले जोड चाहिँ होइन कि बाइबललाई चाहिँ स्पष्टसँग अनुवाद गरेर होइन बुझेर र हाम्रो जीवनमा लागू गर्ने होइन। विशेष जोड चाहिँ होइन जुन चाहिँ स्पष्ट रूपले अनुवाद गर्ने, बुझ्ने र लागू गर्ने है। अन्त यो कोर्स दिने विद्यार्थीहरूले के सिक्छन् त होइन, चारवटा मुख्य कुराहरू हामी सिक्नेछौँ। अन्त यी प्रश्नहरूको उत्तर हामीले होइन यो कोर्स समाप्त गरेपछि चाहिँ यी प्रश्नहरूको उत्तर हामीसँग मिल्छ भन्ने आशा छ होइन। धर्मशास्त्रले के भन्दछ है, नम्बर 1 मा धर्मशास्त्रले के भन्दछ होइन, अथवा बाइबलले के भन्दछ नम्बर 1 मा। नम्बर 2 अन्त यसको अर्थ के हो होइन, बाइबलमा लेखिएको कुराहरूको अर्थ के हो। हामीसँग धर्मशास्त्र छ भन्दैमा हामीलाई त्यसको अर्थ थाहा हुन्छ भन्ने छैन नि त होइन। त्यसैले यसको अर्थ के हो। अन्त तेस्रोमा चाहिँ हामी यसलाई कसरी अनुवाद गर्ने, हामी यसलाई कसरी अनुवाद गर्ने। अन्त अन्तिम प्रश्न चाहिँ हामीले यसलाई हाम्रो जीवनमा कसरी लागू गर्ने, हामीले यसलाई हाम्रो जीवनमा कसरी लागू गर्ने। त्यसैले यो कोर्सको अन्तमा हामीले यो प्रश्नहरूको उत्तर हामीले प्राप्त गरेका छैनौँ भने हामीले कोर्स लिएको चाहिँ व्यर्थ हुन्छ होइन। तर मलाई लाग्छ हामीले यसको उत्तर पाउनेछौँ, आमेन होइन। परमेश्वरले हामीलाई सिकाउनुहुन्छ भन्ने मलाई विश्वास होइन लाग्छ। अन्त यो कोर्सको उद्देश्यहरू के हुन् त होइन, यो कोर्सको उद्देश्यहरू होइन, अब्जेक्टिभ भन्छ नि होइन, हामी यसको नतिजाहरू होइन के हुन्। बाइबल अनुवादको विभिन्न रूपहरू, बाइबल अनुवादको विभिन्न रूपहरू बताउने र बयान गर्ने होइन। बाइबल अनुवादको विभिन्न रूपहरू बताउने र
बयान गर्ने, जुन हामीले चाहिँ राम्रोसँग बुझ्न आवश्यक छ, जुन हामीले चाहिँ राम्रोसँग अथवा ठिकसँग बुझ्न आवश्यक छ यदि हामी परमेश्वरको वचन सही रूपले बुझ्ने हो भने, हैन? यदि हामी परमेश्वरको वचन सही रूपले बुझ्ने हो भने। है नम्बर 2 मा बाइबल अध्ययनको निम्ति ठीक तयारी तरिका मात्र होइन तर हाम्रो हृदय पनि हो, हैन? बाइबल अध्ययनको ठीक तयारीको निम्ति तरिका मात्र होइन तर हाम्रो हृदय पनि हो, हैन? अथवा हाम्रो हृदय तयारी गर्न पर्छ भन्न खोजेको है। तेस्रोमा, हैन, 3 नम्बरमा विद्यार्थीहरूलाई ठीक तरिकाले र क्रमबद्ध तरिकाले बाइबल अध्ययन र अनुवाद गर्न तालिम, हैन? विद्यार्थीहरूलाई ठीक तरिकाले र क्रमबद्ध रूपले बाइबल अध्ययन गर्न र अनुवाद गर्न तालिम, कि तिनीहरूले सत्यताको वचन सही तरिकाले प्रयोग गर्न सकुन्, हैन? कि तिनीहरूले सत्यताको वचन सही तरिकाले प्रयोग गर्न सकुन् र सबै असल कामको निम्ति तयारी हुन्, हैन? सबै असल कामको निम्ति तयारी हुन्। अन्त 4थो नम्बरमा इसाईहरूलाई गहिरो रूपले बाइबल अध्ययन गर्न उत्साह दिने, इसाईहरूलाई गहिरो रूपले व्यक्तिगत बाइबल अध्ययन गर्न उत्साह दिने र अध्ययन गरेको कुराहरू व्यक्तिगत रूपले लागू गर्ने र पवित्र आत्माको प्रकाश र सिकाइमा भरोसा गर्ने, पवित्र आत्माको प्रकाश र सिकाइमा भरोसा गर्ने, है? ओके, हाम्रो जुन चाहिँ यो कोर्सलाई चाहिँ हजुर उत्तीर्ण हुनको निम्ति, हैन, के आवश्यकता छ त, हैन? त्यो पनि हामी हेरौँ न त, हैन? सर्वप्रथम त हजुर क्लासमा आउनु पर्यो, हैन? एटेन्डेन्स, हैन? यदि यहाँ हजुर हुनु हुँदैन भने, हैन, सिक्ने कसरी? हुन त हामीले रेकर्डिङ गर्छौँ, यो त विशेष कारणको निम्ति जो यहाँ पोखरामा हुनु हुँदैन, तर कतिजनाले चाहिँ इन्ट्रेस्ट गर्नुभएको छ, हामी पोखरामा नभए पनि यो क्लास रेकर्ड गरिदिनुहोस् अन्त हामी सुन्न चाहन्छौँ भन्नुभएको छ। अन्त हजुरहरू कुनै कारण, हैन, बस एब्सेन्ट भयो होला, बिरामी भयो अथवा, हैन,
विशेष काम पर्यो भने चाहिँ हजुरहरूले चाहिँ क्लास एटेन्ड गर्न नसकेको खण्डमा चाहिँ रेकर्डिङ सुनेर पनि क्याचअप गर्न सक्नुहुन्छ होइन। अन्त अर्को बुधबारदेखि चाहिँ हामी क्लासको एटेन्डेन्स पनि लिने छौँ होइन। अन्त सायद हाम्रो सरोज भाइले त्यो एटेन्डेन्सको जिम्मा लिइदिनुहुन्छ होइन, उहाँले चाहिँ रेकर्ड गर्नुहुन्छ है। अन्त यो एटेन्डेन्स पनि हजुरहरूको फाइनल मार्क्समा चाहिँ गाँसिन्छ है, सायद 25% चाहिँ एटेन्डेन्समा हुन्छ होला होइन। त्यसैले त्यसलाई हजुरहरूको उपस्थितिको खाँचो छ होइन। अन्त त्यसमा हजुर हुनुभयो भने हजुरले आफ्नो वरदान पनि लिएर आउनुहुन्छ होइन। अन्त त्यो वरदानको पनि पक्कै योगदान हुन्छ क्लासमा भन्ने म विश्वास होइन गर्छु। त्यसैले अघि मैले क्लासको टाइम हजुरलाई बताउन बिर्सेँ, अन्त सायद हजुरलाई थाहा छँदैछ होला होइन। हरेक बुधबार 5:30 बजेदेखि 6:30 बजेसम्म होइन। अन्त हरेक बुधबार हुन्छ क्लास। कुनै कारणले नहुने भयो भने पूर्व जानकारी चाहिँ हामी हजुरहरूलाई दिनेछौँ है। त्यसैले 25% हजुरको फाइनल मार्क्स चाहिँ हजुरको एटेन्डेन्समा हुन्छ भने होइन, अरू बाँकी भागहरू चाहिँ होइन 3वटा जुन चाहिँ कुराहरूले चाहिँ होइन त्यसमा जुन चाहिँ फाइनल मार्क्समा चाहिँ योगदान गर्न गइन्छ होइन। एउटा अब क्लासको उपस्थितिपछि हजुरको क्लासको सहभागिता होइन। मेरो चाहना चाहिँ म मात्र बोल्न नपरोस् होइन। अन्त बिचबिचमा हामी क्वेसनहरू म सोध्छु, हजुरहरूले पनि सायद सोध्न चाह्यो भने सोध्न सक्छ। अन्त लास्टमा हामी केही समय लिएर चाहिँ होइन एउटा अन्तक्रियाको समय, त्यति बेला चाहिँ सबैको सहभागिताको आवश्यक छ होइन। अन्त हजुरहरूले प्रश्न छ भने प्रश्न सोध्न सक्नुहुन्छ, अथवा कुनै एउटा टिप्पणी दिन चाहनुहुन्छ भने टिप्पणी पनि दिन सक्नुहुन्छ। त्यसैले क्लासमा चाहिँ सहभागी हुनु पर्यो होइन। अर्को कुरा चाहिँ गृह कार्य होइन, अथवा असाइनमेन्ट्स होमवर्क भन्छ होइन। हुन त म धेरै त दिँदिनँ होइन, तर त्यो दिनुहोस् भन्ने त्यो दिन्छु होइन, हाम्रो मूल्याङ्कनको निम्ति होइन। हामीले कति बुझेको रहेछौँ त, अथवा बुझेको रहेर नछौँ त भन्ने कुरा चाहिँ असाइनमेन्टद्वारा हामी पाउँछौँ। अन्त साथसाथै हाम्रो टेस्ट र एक्जाम्सहरू पनि हुन्छ होइन। अन्त त्यो चाहिँ पूर्व जानकारी म दिन्छु, सरप्राइज टेस्ट हुँदैन तर हजुरलाई अगाडिमै होइन। सायद फाइनल एक्जाम पनि हुनसक्छ होइन। अन्त बिचबिचमा टेस्टहरू पनि हुनसक्छ। अन्त यी सबै चाहिँ होइन ले चाहिँ हजुरको फाइनल ग्रेडमा चाहिँ होइन त्यसले चाहिँ सहयोग गर्दछ है। एक्जामकै भरमा मात्र ग्रेड हामी दिँदैनौँ होइन, हजुरको एटेन्डेन्स, सहभागिता, असाइनमेन्ट्स होइन र साथसाथै टेस्ट र एक्जामहरूको आधारमा चाहिँ हामी ग्रेड दिन्छौँ है। अहिलेसम्म स्पष्ट छ, हजुरहरू बुझिराख्नु भएको छ होइन। अन्त हजुरहरूलाई त्यो नोटबुक दिएको छ होइन, त्यो नोटबुकको सदप्रयोग गर्नुहोस् होइन। अनि जुन क्लासको नोट्सहरू चाहिँ अनिवार्य रूपले चाहिँ लेख्नुहोस्। हुन त म चेक गर्दिनँ लेखेँ कि लेखेन भनेर, तर हजुरहरूले होइन जति मान्छेले सुन्छ होइन उसले लेख्छ भने झन् अझ उसले चाहिँ होइन आफ्नो जुन चाहिँ मनमा, हृदयमा, मस्तिष्कमा चाहिँ राख्न सक्नुहुन्छ होइन। नत्र भने प्रायः जस्तो सुनेको कुरा के भन्छ, एउटा कानबाट सुनेर अर्को कानबाट जान्छ, तर लेख्छ भने होइन त्यो चाहिँ रहने सम्भावना चाहिँ बढी छन् होइन। अन्त अझ लेखेर मात्र होइन, तर एकअर्कासँग हजुर क्लास पछि पनि त्यो कुरा दोहोऱ्याएर एकअर्कासँग चाहिँ होइन डिस्कस गर्नुहुन्छ भने होइन बाँड्नुहुन्छ भने झन् अझ होइन हजुरले चाहिँ त्यो रिटेन, अङ्ग्रेजीमा रिटेन भन्छ, अथवा लिन सक्नुहुन्छ, राख्न सक्नुहुन्छ होइन। त्यसैले म त्यो गर्नुहोस् भनेर चाहिँ हजुरहरूलाई चाहिँ उत्साह दिन्छु होइन। त्यसैले हरेक क्लासमा हजुरको नोटबुक ल्याउनुहोस्, एउटा पेन ल्याउनुहोस्, अन्त अरू के ल्याउनु पऱ्यो, बाइबल ल्याउनु पऱ्यो होइन। अन्त आफूलाई पनि ल्याउनु पऱ्यो है। पठाइदिन्छु मैले कपी बाइबल र पेन पठाइदिन्छु मान्छे चाहिँ छैन अरे नि। ओके है, हुन्छ हुन्छ। आज हामी केही कुराहरू हेर्नेछौँ होइन सुरुवातको निम्ति होइन। धेरै कुराहरू हामी एकैचोटि आज सुरु गर्दैनौँ किनकि यो पहिलो क्लास हो होइन। त्यसरी हल्का रूपमा चाहिँ हामी हेर्नेछौँ। अन्त
हर्मेनेटिक्समा चाहिँ 4वटा अनुवादको नियमहरू छन्, 4वटा मुख्य नियमहरू छन् होइन। ती के हुन् भनेर हामी आज हेर्नेछौँ। तीलाई व्याख्या गर्ने छैनौँ, व्याख्या हामी पछिको क्लासहरूमा गर्नेछौँ, तर अहिले चाहिँ पोइन्टहरू मात्र म दिन्छु र सामान्य हिसाबले ती के हुन् भन्ने होइन। पहिलो नियम अथवा यसलाई चाहिँ सुनौलो नियम, गोल्डन रुल पनि भन्छ होइन। पहिलो नियम चाहिँ शाब्दिक अनुवाद होइन। शाब्दिक अनुवाद कसलाई थाहा छ शाब्दिक अनुवाद भनेको के हो? बाइबल कलेज स्टुडेन्टहरूलाई भन्न लाउनु पऱ्यो नि त होइन। होइन खडाट भएर आएका छन् उनीहरू होइन। के हो शाब्दिक अनुवाद? तर यहाँ पनि हामीले पढाएका छौँ होइन, शाब्दिक अनुवाद भन्ने होइन। हाम्रो पोठाकोहरू पनि कमी छैनन्। तर काठमाडौँको बाइबल कलेज ग्रेजुएटहरूलाई सोधौँ न होइन, के हो शाब्दिक अनुवाद भन्ने? सरोज फेरि यहाँ मार्क्स घट्ला है फेरि। भन्नुहोस्, मौका तिमीलाई छ। यादै भएन कि? अलराइट निरज, व्हाट इज शाब्दिक अनुवाद? व्याख्या गर्ने? नजिक नजिक आएको छ अरे नि होइन। म पास्टर गणेशलाई फोन गर्छु है। अनि ओके, यहाँ अरू फ्लोरको हुनुहुन्छ होइन, उहाँहरूले आफ्नो उत्तर दिनुभयो। हजुरलाई के लाग्छ शाब्दिक अनुवाद भनेको के हो? हामीले सिकेका थियौँ यो होइन, नसिकेको होइन। बिर्स्यो होला, 10 महिनाको लकडाउनले चाहिँ पुरा पोलेर खायो होला होइन। कसैलाई याद छ? माइकल, डु यु रिमेम्बर? ओके, एसईले खायो तिम्रो चाहिँ। राजकुमारजी? शाब्दिक मेरो अर्थमा है किन छैन। शाब्दिक अर्थ भनेको चाहिँ मेरो विचारमा चाहिँ शाब्दिक कसरी भन्ने मनमा लागिरहेको छैन। के अरे संक्षिप्त विवरण जस्तो होइन, निचोड के हो? दुर्गाजीले चाहिँ अनुहार बङ्गाउँदैछ, मेरो श्रीमानले उत्तर बिगारे जस्तो छ। ल दुर्गाजीलाई थाहा छ होला उत्तर, थाहा छैन। चन्द्र? हाम्रो एलिसेवा बहिनी? कोरोनाले सबै पोलेर खान्छ। के लेखेछ त्यहाँ? आज हामीले एउटा हेर्ने पद त त्यो पनि हो होइन। ओके, हजुरहरूको लेभल कहाँ रहेछ भनेर मैले बुझिहालेँ। ओके, हुन त हाम्रो निरज भाइले केही हिसाबले चाहिँ त्यसको अर्थ खोल्नु भयो, केही हिसाबले होइन। शाब्दिक भनेको चाहिँ जुन ओरिजिनल भाषामा होइन, बाइबल हामीलाई थाहा छ लेखिएको हिब्रू भाषा, ग्रिक भाषा, केही पुरानो करारहरू बेबिलोनियन होइन, च्याल्डियन भाषामा पनि लेखेका छन् होइन। अन्त केही नयाँ करारहरू एरामिकमा पनि लेखेका छन्। मुख्य चाहिँ पुरानो करार हिब्रूमा हो, नयाँ करार ग्रिकमा हो होइन, कोइने ग्रिकमा हो। तर केही पुरानो करारको भागहरू बेबिलोनियन भाषा अथवा च्याल्डियन पनि भन्छ भाषामा पनि लेखेका छन्, र केही नयाँ करारहरू एरामिक भाषामा पनि लेखेका छन् होइन। अन्त शाब्दिक अनुवाद भनेको चाहिँ ती भाषाहरूमा जुन शब्द छ त्यही शब्द चाहिँ अनुवाद गर्नु होइन। जसरी लेखिएको छ त्यसरी नै अनुवाद होइन, अरू शब्दहरू थपथाप गरेर होइन कि होइन, जुन होइन ओरिजिनल भाषामा जुन शब्द छ त्यही शब्दमा चाहिँ अनुवाद गर्नुलाई चाहिँ शाब्दिक अनुवाद
भन्दछ है। जस्तै बाइबलहरू विभिन्न तरिकाले अनुवाद गरिएको छ। प्राय हामी नेपालमा प्रयोग गर्ने NNRV बाइबल छ, यो शाब्दिक अनुवाद हो कि होइन? होइन हो, के अनुवाद हो? शाब्दिक अनुवाद होइन। यसलाई चाहिँ अङ्ग्रेजीमा डाइनामिक इक्विभेलेन्ट भन्छ होइन। डाइनामिक इक्विभेलेन्टमा चाहिँ अनुवाद गर्दाखेरि जे त्यो ओरिजिनल भाषामा भनेको छ त्यही कुरा अर्थ चाहिँ अनुवाद गर्ने, तर शब्द चाहिँ फरक फरक लेख्न पनि सकिन्छ होइन। त्यसलाई चाहिँ अन्त यो NNRV बाइबल चाहिँ डाइनामिक इक्विभेलेन्ट अनुवाद हो। अङ्ग्रेजीमा अरू बाइबलहरू छन्, जस्तै NIV बाइबल डाइनामिक होइन इक्विभेलेन्ट हो। शाब्दिक अनुवाद भएको बाइबल चाहिँ नेपालीमा चाहिँ मेरो विचारमा यो TBS चाहिँ शाब्दिक अनुवाद हुनुपर्छ होइन। अन्त अङ्ग्रेजी बाइबलमा चाहिँ धेरै शाब्दिक अनुवाद छन्, किङ जेम्स बाइबल, न्यू किङ जेम्स बाइबल, ESV बाइबल होइन, यिनीहरू चाहिँ शाब्दिक अनुवाद बाइबलहरू हुन्। अर्को एउटा अनुवाद गर्ने तरिका छ जुन चाहिँ प्याराफ्रेज भनिन्छ। त्यो चाहिँ होइन जुन आफ्नै शब्दमा चाहिँ होइन त्यो ओरिजिनल भाषामा लेखेको कुराहरू चाहिँ आफ्नै शब्दमा चाहिँ अनुवाद गरिएको होइन। जुन चाहिँ जस्तै गुड न्युज बाइबल, सरल नेपाली बाइबल होइन, हाम्रो नेपालीमा चाहिँ सरल नेपाली अनुवाद एउटा छ होइन, जुन चाहिँ होइन प्याराफ्रेज भनिन्छ है। अङ्ग्रेजीमा चाहिँ गुड न्युज बाइबल। आज एउटा नयाँ कुरा सिक्नु भयो नि त होइन हजुरहरूले होइन। त्यसैले त्यो चाहिँ के हो? गोल्डन रुल होइन, पहिलो होइन प्रथम नियम चाहिँ होइन, अनुवादको पहिलो होइन र प्रथम नियम चाहिँ जुन चाहिँ गोल्डन रुल होइन, सुनौलो नियम चाहिँ शाब्दिक अनुवाद। दोस्रो नियम चाहिँ ऐतिहासिक, भौगोलिक र सांस्कृतिक, ऐतिहासिक, भौगोलिक र सांस्कृतिक वातावरणहरू होइन, ऐतिहासिक, भौगोलिक र सांस्कृतिक वातावरणहरू होइन। अथवा भन्न खोजेको चाहिँ त्यो समयमा होइन, इतिहासमा अन्त त्यो मुलुकमा होइन र त्यो त्यहाँ भएको संस्कृतिमा चाहिँ त्यो भनिएको कुरा चाहिँ होइन कुन चाहिँ सन्दर्भमा भनिएको छ त होइन, त्यो चाहिँ बुझ्न पनि आवश्यक छ होइन। अहिले हामी नेपाली संस्कृतिमा छौँ होइन, हाम्रो नेपाली संस्कृति र ग्रिक संस्कृति नमिल्न सक्छ नि त होइन। त्यसैले हाम्रो हिसाबले हाम्रो हिसाबले त्यति बेला लेखिएको कुरा बुझ्न मिलेन नि त होइन। हाम्रो संस्कृतिको आधारमा चाहिँ हामीले बुझ्न मिलेन होइन। त्यो बेलाको संस्कृतिको आधारमा, त्यो बेलाको इतिहासको आधारमा अथवा भौगोलिक मुलुकको आधारमा चाहिँ हामीले बुझ्नु पर्दछ है। जस्तै हाम्रो नेपालमा पनि पूर्व पश्चिम उत्तर दक्षिण छन् होइन। कोही कोही शब्द जुन हामी यहाँ प्रयोग गर्ने र उता पश्चिममा सुदूरपश्चिममा प्रयोग गर्ने फरक हुनसक्छ नि त होइन, होइन र है। जस्तै काठमाडौँमा चाहिँ भुजा खानुभयो भनेर भन्यो भने होइन, भुजा त कहाँ अहिले खाने होइन, भुजा त खाजा खाँदा पो खान्छ भन्छ होइन। तर भुजा भनेको चाहिँ काठमाडौँमा के हो? भात खाना होइन। भुजा भनेर त मैले बुझ्दा त त्यो सेतो सेतो होइन, के भन्छ मुम्फली के भन्छ त्यो होइन, त्यो भुजा भन्छ नि त होइन है। त्यसैले त्यो जुन चाहिँ त्यहाँ चाहिँ भौगोलिक होइन हामीले चाहिँ कुरालाई चाहिँ विचार गर्दाखेरि चाहिँ त्यो शब्दको अर्थ फरक भयो नि त। त्यस्तै गरी हामीले बाइबलको होइन शब्दहरूलाई अनुवाद गर्दाखेरि पनि हामीले यो कुराहरू याद गर्नुपर्छ होइन। ऐतिहासिक, भौगोलिक र सांस्कृतिक वातावरणहरू होइन। तेस्रो नियम चाहिँ होइन सन्दर्भ है, सन्दर्भ। अनुवादको जुन चाहिँ शिक्षामा चाहिँ सन्दर्भ चाहिँ राजा हो भन्छ है, कन्टेक्स्ट इज किङ भन्छ होइन। कुन सन्दर्भमा लेखिएको छ होइन। अन्त हामीले कुनै पनि जुन चाहिँ खण्डलाई अनुवाद गर्दाखेरि
त्यसको वरिपरिका पदहरूको सन्दर्भ हेर्नु पर्दछ होइन, सारा त्यो अध्यायको सन्दर्भ हेर्नु पर्दछ, त्यो पुस्तकको सन्दर्भ हेर्नु पर्दछ, अन्त सारा बाइबलको सन्दर्भहरू हेर्नु पर्दछ होइन। सन्दर्भ बिना चाहिँ हामीले चाहिँ खास त्यसको अर्थ बुझ्न सक्दैनौँ है। तर उदाहरणको निम्ति होइन अघि के अरे रामले हाम फाल्यो होइन। रामले हाम फाल्यो भन्दाखेरि तपाईँले के बुझ्नुहुन्छ त? कहाँबाट हाम फाल्यो होइन, के गर्न हाम फाल्यो थाहा छ तपाईँलाई? तर पछाडि लेखेको र अगाडि लेखेको होइन, त्यो सम्पूर्ण तपाईँले खण्डन नपरेसम्म होइन उसले किन हाम फाल्यो, कहाँबाट हाम फाल्यो होइन भन्ने कुरा बुझ्न होइन होइन, केमा के माथि हाम फाल्यो होइन होइन, अथवा कसमाथि हाम फाल्यो होइन, सन्दर्भ हामीलाई आवश्यक छ कि छैन होइन। त्यसैले पनि बाइबल चाहिँ हामीले जहिले पनि कतिजना मान्छेले बाइबल पढ्छ, एउटा पद ल्याउँछ अन्त त्यसलाई अनुवाद गरेर होइन सन्दर्भ रहित होइन उसले व्याख्या गर्दछ, अन्त त्यो कहिले कहिले गलत पनि हुन सक्दछ है। त्यसैले हामीले चाहिँ होइन सन्दर्भ चाहिँ होइन जुन चाहिँ वरिपरिको पदहरूको अध्यायको होइन त्यो बाइबलको पुस्तकको अन्त सारा बाइबलको सन्दर्भमा चाहिँ हामीले त्यसलाई अनुवाद गर्नुपर्दछ। अन्त चौथो र अन्तिम नियम चाहिँ धर्मशास्त्रले धर्मशास्त्रलाई अनुवाद गर्दछ होइन। अब एउटा भाग धर्मशास्त्रमा परेको कुरा स्पष्ट नभएको खण्डमा त्यही विषय चाहिँ होइन अरू ठाउँमा धर्मशास्त्रले त्यही विषयबारेमा के लेखेको छ त होइन, हामीले चाहिँ त्यो हेर्नु पर्दछ होइन। जस्तै एउटा विषयको निम्ति अन्य भाषा होइन, अन्य भाषाको बारेमा चाहिँ अब एउटा ठाउँमा चाहिँ होइन फलानाले अन्य भाषा बोल्यो भन्दैमा चाहिँ अब के हो अन्य भाषा, कसरी बोल्यो होइन भन्नको लागि चाहिँ हामीले चाहिँ अरू बाइबलमा अन्य भाषा सम्बन्धमा के लेखेको छ त होइन त्यसलाई चाहिँ अध्ययन गरेर त्यसको आधारमा बल्ल त्यो जुन चाहिँ जहाँ स्पष्ट छैन नि, स्पष्ट नभएको ठाउँमा चाहिँ स्पष्ट भएको ठाउँबाट चाहिँ त्यसको अर्थ हामीले अनुवाद गर्नु पर्दछ होइन। त्यसैले यो चारवटा नियम होइन चाहिँ हजुरहरूले याद गर्नुहोस् होइन। अन्त यी बारेमा चाहिँ अझ हामीले गहिरो रूपले चाहिँ पछिको क्लासहरूमा अध्ययन गर्नेछौँ। अन्त हामीले यो हर्मेन्युटिक्स शब्द कहाँबाट आयो त होइन, कसलाई थाहा छ कहाँबाट आयो हर्मेन्युटिक्स, यो के भाषाबाट आयो? काठमाडौँको बाइबल कलेज ग्रेजुएटहरूलाई सोध्नु पर्ला नि, कुन भाषाबाट आयो सरोज? बाइबल कलेज त फुटबल खेल्दै बितियो। ओके निरज थाहा भएन, ग्रिकबाट आएको होइन। ग्रिकमा चाहिँ एउटा शब्द छ हर्मेनियो भन्दै सेम छ, हर्मेनियो हो कि। यसको अर्थ चाहिँ अनुवाद गर्नु होइन होइन, एउटा भाषादेखि अर्को भाषामा अनुवाद गर्नु होइन भन्दछ। अन्त यसैबाट हामी अर्को एउटा शब्द पनि पाउँछौँ, हर्मेनियोस, यो चाहिँ अनुवादक होइन, अनुवादक। हामीले यो कोर्स पढ्दाखेरि विभिन्न टेक्निकल शब्दहरू हामी हेर्नेछौँ होइन। जस्तै उदाहरणको निम्ति होइन एउटा शब्द छ एक्सेजिसिस, के खालके हो यस्तो शब्दहरू है, एक्सेजिसिसहरू होइन, आइसोगोगिक्स, eisegesis,
के शब्दहरू हुन् सपनामा नि देखेको छैन यस्तो शब्दहरू त होइन है। अन्त यीहरूको अर्थ हामीले हेर्नेछौँ होइन। अनि साथसाथै हामीले चाहिँ अनुवाद गर्दाखेरि जुन बाइबलमा देखिएको प्रतीकहरू होइन, प्रतीक भनेको बुझ्छन् कसैले के हुन् प्रतीक? चिन्ह है। जस्तै पुरानो करारमा एउटा प्रतीकको उदाहरण मलाई दिनुहोस् न। के लेखेको छ त्यहाँ कन्याद्वारा जन्मिन्छ त्यो त अगमबानी होला नि। त्यो कृष्ण सीसाको सर्प होइन येशू क्रिस्टको प्रतीक हो नि त त्यो होइन। एलिसिबा त्यही भन्न लाग्यो होइन हो, त्यो एउटा प्रतीक हो होइन। जुन चाहिँ खोट नभएको थुमा जुन बलि गरिन्थ्यो त्यो एउटा प्रतीक हो होइन। जब त्यो मार्रा भन्ने ठाउँमा त्यो तितो पानीमा काठ हालेको थियो नि त होइन, एउटा के अरे रुखको हाँगा हालेको, त्यो पनि एउटा प्रतीक हो होइन। बाइबलको सबैभन्दा पहिलो प्रतीक के होला त? क्रिस्टको प्रतीक हो। थुमा बलिदान गरेर छालाले चाहिँ होइन उनीहरूको नङ्गता चाहिँ ढाक्दछ पहिलो होइन। येशू क्रिस्टको बलिदानको प्रतीक चाहिँ हामी पाउँदछौँ होइन, प्रतीक भनेको होइन। अन्त छायाहरू होइन, छायाहरूले चाहिँ जुन चाहिँ आउने कुराहरूलाई चाहिँ होइन नजर देखाउँदछ है। जस्तै जुन यहुदीहरूलाई चाहिँ पाल दिएको थियो नि त होइन, पालमा चाहिँ परमेश्वरको उपस्थिति आएको थियो नि त होइन। त्यो चाहिँ अब विश्वासीमा चाहिँ पवित्र आत्मा आएर बास गर्छ भन्ने एउटा छाया हो होइन, स्याडो भन्छ होइन अङ्ग्रेजीमा। दृष्टान्तहरू होइन, हामी विशेष गरी नयाँ करारमा येशू ख्रीष्टले धेरै दृष्टान्तहरूद्वारा चाहिँ शिक्षा दिनुभएको हामी पाउँदछौँ। साहित्यिक जुन चाहिँ तस्बिरहरू एलेगोरिज भन्दछ, विशेष गरी प्रकाशको पुस्तकमा हामी पाउँछौँ होइन। विभिन्न किसिमको होइन जुन चाहिँ के भन्छ इमेजरी अङ्ग्रेजीमा के भन्छ नेपालीमा के भन्छ के अरे विभिन्न दृश्यहरूद्वारा होइन जुन चाहिँ जुन एउटा अर्थ दिने के होइन, त्यसको पछाडि अर्कै अर्थ होइन दिएको होइन। जस्तै हामीले बाइबलमा पानीलाई कुन अर्थ लिन सक्छौँ? त्यसको साहित्यिक बत्तीलाई कुन अर्थ दिन सक्छौँ? साहित्यिक अर्थ बत्तीलाई वचनको होइन, पानीलाई पवित्र आत्माको जीवनको, आगोलाई पनि पवित्र आत्माको, तेललाई पवित्र आत्माको होइन। एलेगोरी भन्छ नि यस्तो कुराहरूलाई चाहिँ होइन भन्दछ। जस्तै हामीले के अरे श्रेष्ठ गीत अध्ययन गर्दाखेरि हुन त त्यस्तै हामी शाब्दिक अनुवाद गर्दाखेरि त त्यो सोलोमनको जीवनको एउटा कहानी हो नि त होइन, उसको एउटा स्त्रीसँग भएको प्रेमको कहानी। तर त्यसलाई चाहिँ हामी साहित्यिक अर्थ गर्दाखेरि के रूपमा बुझ्न सक्छौँ? येशू ख्रीष्ट मण्डलीको बिचमा नयाँ करारको सन्दर्भमा र पुरानो करारको सन्दर्भमा चाहिँ परमेश्वर र इजरायल राष्ट्रको बिचमा होइन जुन चाहिँ सम्बन्धलाई चाहिँ हामीले त्यो साहित्यिक हिसाबले चाहिँ बुझ्न सक्छौँ है। र साथसाथै पुरानो र नयाँ करारमा चलाइने वाक्यांशहरू होइन, जस्तै येशू ख्रीष्टले चाहिँ कसैले म प्रति पाप गर्छ भने एक दिनमा कतिचोटि क्षमा गर्नु पर्दछ भन्दाखेरि के भन्छ? 7 गुना 70 चोटि होइन। तर त्यो के 490 चोटि मात्र भन्न खोजेको हो, अनगिन्ती होइन। त्यो जुन चाहिँ त्यस्तो वाक्यांशहरूको पनि हामीले बुझ्नु पर्दछ है। ओके, त्यसैले अनुवाद
जुन चाहिँ हर्मेन्युटिक्समा चाहिँ त्यो कुराहरू पनि हामीले अध्ययन गर्नु पर्दछ। अन्त हुन त यी शब्दहरू सुन्दाखेरि ओहो कति अप्ठ्यारो शब्द भनेर हामीले ठान्ला, तर हामीले बुझ्दै गयो भने चाहिँ खास अर्थहरू चाहिँ सामान्य छन् होइन, अलिकति होइन, जुन चाहिँ शब्दहरू मात्र सुन्दाखेरि नौलो हो होइन, तर अर्थहरू सामेल हामीले बुझ्न सक्ने छन्। अन्त साथसाथै हामीले चाहिँ बाइबल चाहिँ एउटै किसिमले लेखिएको छैन होइन, जस्तै भजन सङ्ग्रह होइन, उपदेशकको पुस्तकहरू चाहिँ एउटा कविताको रूपमा लेखिएको छ नि त होइन, आयुबको पुस्तक होइन, कवितात्मक होइन जुन चाहिँ ढङ्गले लेखेको छ भने कोही चाहिँ इतिहासको रूपले लेखेको छ, जस्तै पहिलो सामुएल, दोस्रो सामुएल, साथसाथै राजाको पुस्तकहरू, प्रेरितको पुस्तकहरू चाहिँ इतिहासको रूपमा हामी लेखिएको छ होइन। कोही चाहिँ एउटा भाषण जस्तो होइन अथवा प्रवचनको रूपमा पनि लेखिएको छ, जसरी येशू ख्रीष्टले चाहिँ डाँडाको सन्देश दिँदाखेरि एउटा प्रवचनको रूपमा लेखिएको हामी पाउँदछौँ। कोही चाहिँ एउटा सैद्धान्तिक तर्कको रूपमा पनि लेखिएको हामी पाउँदछौँ होइन, जस्तै पावलले चाहिँ रोमीको पुस्तक लेख्दाखेरि चाहिँ एउटा वकिलले चाहिँ होइन तर्क दिए जस्तै होइन, एकदम सिस्टमेटिक तरिकाले चाहिँ होइन जुन चाहिँ लेख्नु भएको छ। त्यसैले बाइबलमा विभिन्न किसिमको लेखाइ पनि हामी पाउन सक्छौँ, र त्यो कुरा पनि हामीले हेर्ने छौँ। त्यसैले आज चाहिँ हामी यो दुईवटा शब्द हेरौँ होइन, एउटा एक्सेजेसिस होइन, अर्को चाहिँ आइसेजेसिस होइन। यो शब्द सुन्दाखेरि एउटै छन् कि छैनन् होइन, अलिकति होइन एउटै सुनिन्छ, तर उनीहरूको अर्थ चाहिँ ठ्याक विपरीत छन् होइन, एन्टिनिम्स भन्छ नि होइन, विपरीत शब्द भन्छ नेपालीमा होइन, एन्टिनिम्स जस्तै छन् होइन। यिनीहरूको अर्थको हिसाबले चाहिँ सुन्दाखेरि हेर्दाखेरि त्यो शब्दहरू एउटै देख्ला, तर यिनीहरूको अर्थ चाहिँ फरक छन्। एक्सेजेसिस भनेको चाहिँ जब हामीले कुनै पनि बाइबलको पदलाई चाहिँ एक्सेजिट गर्नु भन्छ अथवा एक्सेजेसिस गर्नु भन्छ, त्यसको अर्थ चाहिँ हामीले चाहिँ त्यो पदबाट चाहिँ अर्थ हामीले निकाल्दछौँ होइन, त्यो पदबाट अर्थ चाहिँ हामीले निकाल्दछौँ। त्यो पदले भन्न के खोजेको छ होइन, हामीले चाहिँ त्यसको अर्थ होइन निकाल्न खोज्दछौँ। तर आइसेजेसिसमा चाहिँ त्यो पद पढ्दाखेरि त्यो पदलाई चाहिँ हामीले अर्थ दिँदछौँ होइन है, हामीले चाहिँ आफ्नै विचारले होइन यो पदले चाहिँ यो भन्न खोजेको हो भनेर चाहिँ अर्थ पदले हामीलाई दिने होइन, तर पदलाई चाहिँ अर्थ हामीले दिँदछौँ होइन। अन्त यो चाहिँ गल्ती हो कि होइन है, यदि हामीले हामी यहाँ कतिजना छौँ, 1 2 3 4 5 6 7 8 9 10 11 जना छौँ के अरे होइन, हामी मसँग 12 रहेछ होइन, 12 जना हामी छौँ। हामीले चाहिँ हरेकले चाहिँ एउटै पद हामीले लिन्छौँ, अन्त आफ्नै अर्थ दिन्छौँ भने त्यसको अर्थ 12 किसिमको हुन्छ कि हुँदैन होइन। तर त्यो पदले चाहिँ होइन दिएको अर्थ हामी सबैले लिन्छौँ भने पो एउटै अर्थ हुन्छ त होइन। किन इसाई जगतमा चाहिँ विभाजन भएको छ त होइन, किनकि विभिन्न इसाई समूहहरूले चाहिँ होइन बाइबललाई चाहिँ आफ्नो अनुवाद दिएको कारणले चाहिँ विभाजन हुन्छन् होइन, आइसेजेसिसको कारणले होइन। यो कुरा चाहिँ हामी गर्दैनौँ होइन, हामी एउटा असल अनुवादकले चाहिँ दिएको बाइबल पदमा चाहिँ हाम्रो आफ्नो व्यक्तिगत अर्थ चाहिँ हामी दिँदैनौँ, तर हामी के गर्छौँ, हामी चाहिँ एक्सेजेसिस गर्दछौँ होइन। पदले चाहिँ हामीलाई अर्थ दिनु पर्यो होइन, हामीले पदलाई चाहिँ अर्थ दिने होइन। अन्त एक्सेजेसिस गर्ने मान्छेले चाहिँ होइन जुन चाहिँ त्यो पदबाट अर्थ खोज्छ भने, आइसेजेसिस गर्ने मान्छेले चाहिँ त्यो पदमा चाहिँ आफूले चाहेको कुरा अर्थ दिन खोज्दछन् है। कतिजनाले बाइबल अध्ययन गर्दा पनि के हुन्छ, मनमा एउटा कुरा आउँछ, अन्त आफ्नो मनको कुरा सपोर्ट गर्ने बाइबल पद खोज्छ होइन होइन, यहाँ भनेको छ भन्छ है, त्यो चाहिँ के भन्छ आइसेजेसिस होइन। आफ्नो मनको कुरा होइन विचारलाई चाहिँ होइन प्रमाणित गराउनको लागि चाहिँ बाइबललाई चाहिँ अर्थ होइन, बाइबलको पदलाई चाहिँ आफ्नो व्यक्तिगत अर्थ दिँदछन् है। अन्त हर्मेन्युटिक्स भन्ने शब्द चाहिँ बाइबल अनुवादमा मात्र प्रयोग गरिँदैन होइन, अरू जुन चाहिँ विभिन्न भाषामा लेखेको
जुन चाहिँ कुराहरूलाई पनि अनुवाद गरिन्छ नि त होइन, बाइबलमा त अनुवाद गरिँदैन नि त होइन। तर बाइबलीय हर्मेनेटिक्समा चाहिँ हामीले के गर्छौँ भने होइन, बाइबललाई होइन जुन चाहिँ अनुवाद गर्ने सिद्धान्त र तरिकाहरू हामी अध्ययन गर्दछौँ होइन। बाइबललाई अध्ययन गर्ने सिद्धान्त र तरिकाहरू अध्ययन गर्दछौँ। हामी 3वटा पद हेरौँ न होइन। अघि एउटा पद त हाम्रो एलिसिबा बहिनीले भन्नुभएको थियो होइन, तर त्योभन्दा अगाडि हामी 2 तिमोथी 2:15 हामी हेरौँ न त होइन। 2 तिमोथी 2:15 हजुरको बाइबल पल्टाउन सक्नुहुन्छ। अन्त म चाहिँ यो एनएनआरभी बाइबल प्रयोग गरिरहेको छु होइन, माफ गर्नुहोस्। हजुरसँग के अरे टिबिएस बाइबल छन् भने सायद एकजनाले टिबिएसबाट पढिदिन पनि सक्नुहुन्छ होइन। कोसँग छ टिबिएस बाइबल? एनएनआरभीले चाहिँ यस्तो भनेको छ, शर्माउनु नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहण योग्य तुल्याउने भर मजदुर होइन प्रयत्न गर लेखेको छ टिबिएसमा। हजुर, आफूलाई परमेश्वर कहाँ ग्रहण योग्य तुल्याउने प्रयत्न गर, एउटा शर्ममा पर्नु नपर्ने किसिमको कमजोर जसले त्यसको वचन ठिकसँग छुट्याउँछ। ठिकसँग छुट्याउनु अथवा ठिकसँग प्रयोग गर्नु होइन, त्यसलाई चाहिँ हामीले बाइबल अध्ययन ठिक अनुवाद गरे पो हामीले ठिकसँग त्यसलाई होइन छुट्याउन सक्छौँ र प्रयोग गर्न सक्छौँ होइन। र साथसाथै हामी 2 तिमोथी 3:16 पनि हेरौँ। हजुर 16 अघि हाम्रो एलिसिबा बहिनीले भन्नुभएको थियो नि त, पढिदिनुहोस् न बहिनी 16 पद। लाभदायक हुन्छ है। एनएनभीमा एकजनाले पढिदिनुहोस् न, एनएनआरभीमा। यहाँ सबै टिबिएसवाला मात्र छन् जस्तो छ है। ममा त एनएनआरभी लिएर बसिरहेको रहेछ होइन, जन्मनी शिक्षक नै एनएनआरभी लिएर बसिरहेको रहेछ। ओके, यहाँ यसरी लेखेको छ, सम्पूर्ण पवित्र शास्त्रले परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनमा, अर्ती दिनमा, सच्याउनमा र धार्मिकतामा तालिम दिन लाभदायक छ होइन। त्यसैले हामी सिक्न चाहन्छौँ होइन, अर्ती पाउन चाहन्छौँ, सच्चिन चाहन्छौँ र धार्मिकतामा तालिम प्राप्त गर्न पाउँछौँ भने हामीले यो वचनको ठिक अनुवाद प्राप्त गर्नुपर्छ कि पर्दैन? नत्र यी कुराहरू हुन्छन्, हुँदैन नि त होइन। यी कुरा हुनको निम्ति चाहिँ मैले चाहिँ बाइबललाई चाहिँ ठिक अनुवाद गरेर चाहिँ अध्ययन गर्नु पऱ्यो नि त होइन। र त्यसपछि 17 पद पनि एकजनाले पढिदिनुहोस्। जसद्वारा परमेश्वरको जन हरेक असल कामका निम्ति पूर्ण रूपले सुजित भई सिद्ध होइन, अथवा एनएनआरभीमा, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। मेरो गलत बुझाइ छ भने मेरो गलत कार्य हुन्छ त, हुँदैन नि त होइन। अन्त गलत बुझाइको निम्ति चाहिँ ठिक बुझाइको निम्ति चाहिँ मैले ठिक अनुवाद गर्नु पऱ्यो नि त होइन। ठिक अनुवाद भयो भने मेरो ठिक बुझाइ हुन्छ, ठिक बुझाइ भइसकेपछि बल्ल मैले ठिक कार्य चाहिँ मबाट हुन्छ होइन। त्यसैले हामीले चाहिँ यो अनुवादलाई चाहिँ जुन चाहिँ हल्का रूपले लिनु भयो त भएन नि त होइन। हामीले चाहिँ यसलाई चाहिँ होइन
एकदम गहिरो रूपले लिनु पर्यो कि मैले ठिक बुझाइ पाओस् परमेश्वरको वचनबाट र त्यो बुझाइअनुसार ठिक कार्य मबाट होस् होइन। गलत बुझाइले गलत सिद्धान्त होइन पाउँदछ होइन, गलत सिद्धान्तले गलत कार्य गर्दछ है। त्यसैले हामीले चाहिँ हाम्रो जहिले पनि अनुवाद गर्दाखेरि होइन, अथवा हामीले चाहिँ जहिले पनि बाइबल अध्ययन गर्दाखेरि ठिकसँग अनुवाद गर्ने, ठिकसँग बुझ्ने र ठिकसँग लागू पनि गर्ने। ओके, त्यसैले आज हामी त्यति मात्र सिक्छौँ होइन। हाम्रो फर्स्ट दिन हो, धेरै कुराहरू एकैचोटि नसिकौँ होइन, नपच्दा है। तर हामी रिभ्यू गरौँ न त के कुरा हामीले होइन हेऱ्यौँ। सर्वप्रथम त हामीले यो कोर्समा के सिक्नेछौँ भन्ने हामीले हेऱ्यौँ त होइन, त्यो कुराहरू हामीले हेऱ्यौँ होइन। अन्त साथसाथै हामीले चाहिँ जुन 4वटा मुख्य नियमहरू होइन अनुवादका नियमहरू हेऱ्यौँ। एक्सेजेसिस र आइसेजेसिसको भिन्नता पनि हामीले हेऱ्यौँ होइन। ओके, हाम्रो केही समय छ, 5-10 मिनट समय हाम्रो छ। हजुरको केही प्रश्नहरू छन् आजको क्लासबाट अहिले सोध्न सक्नुहुन्छ। अघि मैले भनिसिद्धि हजुरहरूको सहभागिता होइन को खाँचो छ। हजुरहरूले राम्रो अङ्क लिन चाहन्छ भने हजुरको सहभागिताको खाँचो छ होइन। अरू गलत कुरा हजुरले भने तापनि एटलिस्ट होइन हजुरले पार्टिसिपेट गर्नुभयो नि त होइन। त्यसैले म गल्ती हुन्छु भनेर चाहिँ हजुरहरू नबोलिकन नबस्नुहोस् होइन। गलत कुरा बोल्यो भने त सचिन मौका पाइयो नि त होइन र। ओके, त्यसैले केही प्रश्नहरू छ आजको क्लासबाट, आज हामीले हेरेका सिकेका कुराहरूबाट केही प्रश्न छन् भने हजुरहरूले सोध्न सक्नुहुन्छ। के अरे हजुरले त्यो 4वटा बुदा भन्नुभएको थियो, हामीले जुन सिक्ने बुदाहरू। जी जी, मेरो चाहिँ छुटेछ, यो रिभ्यू गरिदिने। अब कसले राम्रोसँग टिपेछ नोट्सहरू हेरौँ न त है। पहिलो के हो, गोल्डन रुल चाहिँ के हो? शाब्दिक अनुवाद। दोस्रो होइन त्यो होइन, कुन चाहिँ हो? हामीले सुरुमा सिकेको थियौँ, परिचयमा सिकेको थियौँ त्यो धर्मशास्त्रले के भन्छ। ए 4वटा ल कोसँग छ त्यो भन्नुहोस्। धर्मशास्त्रले के भन्छ पहिलोमा चाहिँ, अनि दोस्रोमा यसको अर्थ के हो, अनि त्यसपछि हामी यसलाई कसरी अनुवाद गर्ने, अनि चौथो चाहिँ हामी यसलाई हाम्रो जीवनमा कसरी लागू गर्ने। ओके, गुड। अरू केही थियो? म प्रश्न सोध्छु हजुरलाई, एक्सेजेसिस र आइसेजेसिसमा के फरक छ? सायद यो टेस्टमा आउन सक्छ अरे। धेरै होइन, विपरीत होइन, ठ्याक्कै उल्टा छन् होइन। कसरी उल्टा छन्? एक्सेजेसिसमा चाहिँ पदले भनेको अर्थ एक्सेजेसिसमा चाहिँ हामीले चाहिँ पदलाई अर्थ दिने होइन। एउटामा चाहिँ हामी अर्थ लिने, अर्कोमा चाहिँ हामी अर्थ दिने होइन। कुन चाहिँ सही हो त? लिने सही होइन। ओके, किन सही भयो? यदि हामी अर्थ दिन्छौँ पदलाई भने यसले के हुन सक्छ? गलत शिक्षा। गलत शिक्षा। कसरी गलत शिक्षा? किनकि 10जना मान्छेको 10जना अर्थ हुन्छ होइन, सबै एउटै हुँदैनन् होइन। आफ्नो होइन, आफ्नो विचार परमेश्वरको विचार होइन, हाम्रो विचारहरू जान्छन् होइन। अन्त मानवीय सिद्धान्तमा हामी होइन आधारमा जिउन थाल्छौँ होइन। ओके, अन्त यो 4वटा अनुवादको नियमहरू त हजुर सबैलाई थाहा छ होला होइन। भनौँ न त के भन्नु, नहेरिकन भन्नुहोस् त ल, भन्न सक्नुहुन्छ। गोल्डन रुल चाहिँ के हो? यो साप्ताहिक अनुवाद। दोस्रो ऐतिहासिक, भौगोलिक र सांस्कृतिक होइन।
वातावरणहरू होइन। र तेस्रो सन्दर्भ चाहिँ के रहेछ अरे? राजा रहेछ होइन। कन्टेक्स्ट इज किङ होइन। के को सन्दर्भ? अगाडि पछाडिको पदहरू, अदय, त्यो पुस्तकको र सारा होइन बाइबलको सन्दर्भ। अन्त अन्तिम धर्मशास्त्रले के भन्नुभयो अरे? सबै एकैचोटि बोल्यो, मैले कसले के भने थाहै भएन। गन मात्र सुन्यो। धर्मशास्त्रले अर्को धर्मशास्त्रलाई काट्छ, अनुवाद गर्छ, अर्थ दिन्छ होइन। जस्तै अब एउटा प्यासेजमा चाहिँ सायद कुनै एउटा विषयको स्पष्ट जुन चाहिँ अर्थ नखोलेको होला होइन। अन्त भन्न खोजेको के रहेछ यहाँ भनेर होइन। तपाईँले चाहिँ त्यसैले यो विषय बारेमा बाइबलमा अरू ठाउँमा पनि पदहरू हुन सक्छ नि त होइन। त्यो पदमा गएर सायद त्यो पदले चाहिँ होइन त्यो शब्दको अर्थ चाहिँ स्पष्ट रूपले चाहिँ खोलेको हुनसक्छ होइन। त्यसैले हजुरले चाहिँ बाइबलकै पदद्वारा चाहिँ त्यो पदको अर्थ पाउनु भयो नि त होइन। भन्न खोजेको चाहिँ त्यो हो होइन। ओके, हुन्छ। अरू केही क्वेसनहरू थियो हजुरको स्पष्ट नभएको कुराहरू होइन? अन्त हजुर अहिलेसम्म कस्तो लागिरहेछ यो क्लास मैले लिनु पर्दो रहेछ जस्तो लागिरहेछ? बेकार आएरहेछ मेरो टाइम बेकारमा वेस्ट भयो। राति होइन छोराछोरीलाई छाडेर होइन, है काम छाडेर पढाइ छाडेर यहाँ आइरहेको छु होइन। के कस्तो लागिरहेछ हजुरहरूलाई? आनन्द। ओके, गोल्डन रुलको बारेमा के बुझ्नु भएन? गोल्डन रुल एनबिएस यो जुन एनएनआरबी भन्छ क्या होइन। यो नेपाल बाइबल सोसाइटीले अनुवाद गरेको बाइबल चाहिँ डाइनामिक इक्विभलेन्ट होइन। डाइनामिक इक्विभलेन्टमा चाहिँ जुन अरिजिनल भाषामा दिएको शब्दहरू चाहिँ ठ्याक्कै होइन शब्द टु शब्द होइन। आई इट राइस लेखेछ भने म भात खान्छु भनेर चाहिँ होइन नलेखेर होइन म खाना खान्छु लेखेको। हुन त अर्थ त त्यही हो नि त होइन। तर शब्द के भयो? चेन्ज भयो नि त होइन। राइसदेखि चाहिँ होइन खाना भयो नि त होइन। राइसदेखि त भात पो हुनुपर्ने त होइन। त्यसैले अर्थ त एउटै हुन्छ नि तर शब्दहरू चाहिँ फरक होइन। अन्त डाइनामिक इक्विभलेन्टको अनुवादकहरूले चाहिँ त्यति बेलाको भाषा चाहिँ होइन लाई चाहिँ अझ स्पष्ट पार्नको लागि चाहिँ कहिले कहिले शब्दहरू जो होइन गाँसेको पनि हुन्छ त्यो होइन। शब्द अर्थ खोल्नको निम्ति होइन। किनकि जस्तै कोही भाषामा चाहिँ के अरे शब्द नै हुँदैन होइन। जस्तै हाम्रो नेपाली भाषामा कतिवटा शब्द छ अङ्ग्रेजीमा ट्रान्सलेट गर्नै मिल्दैन होइन। त्यसैले उनीहरूले चाहिँ त्यति बेला चाहिँ बरु शब्दहरूलाई चाहिँ अलिकति परिवर्तन गरेर लेखेको हुनसक्छ। तर अर्थमा चाहिँ फरक आउँदैन होइन। अर्थ चाहिँ सेम अर्थ तर के अरे शब्द चाहिँ फरक युज गरेको होइन। अन्त तेस्रो जुन प्याराफ्रेजमा चाहिँ शब्दहरूमा त फरक होइन, त्यो शब्दहरू फरक गर्दाखेरि चाहिँ अर्थ पनि कहिले कहिले फरक आउन सक्छ होइन। जुन चाहिँ उनीहरूले आफ्नै शब्द प्रयोग गरेको भनौँ न होइन। जस्तै त्यो अङ्ग्रेजी बुक बाइबलमा नि कतै होली गोस्ट लेख्छ, कतै होली स्पिरिट लेख्छ। हजुर त्यो जुन चाहिँ किङ जेम्सको अनुवादकहरूले चाहिँ गोस्ट भन्ने शब्द चाहिँ युज गरेको छ। अन्त अहिले नयाँ न्यू किङ जेम्समा चाहिँ त्यसलाई होली स्पिरिट भनेको छ। अन्त त्यति बेलाको बुझाइअनुसार चाहिँ गोस्ट भनेको चाहिँ नदेखिने होइन एउटा जुन चाहिँ आत्मा भन्ने अर्थ भएर उनीहरूले चाहिँ गोस्ट प्रयोग गरेको। तर अहिलेको सन्दर्भमा त गोस्ट भनेको त अलिकति होइन भूतप्रेत जस्तो सुनिन्छ नि त, त्यसो गलत बुझिन्छ नि त। तर त्यति बेलाको अर्थमा चाहिँ नदेखिएको कारणले चाहिँ
होइन आत्माको रूपमा चाहिँ अनुवाद गरिएको थियो होइन। तर सही अनुवाद चाहिँ स्पिरिट हो होइन, किनकि ग्रिकमा चाहिँ न्युमा भनेको छ, न्युमा भनेको चाहिँ स्पिरिट हो होइन। तर त्यति बेलाको जुन चाहिँ विश्वासीहरूलाई चाहिँ बुझियोस् भनेर चाहिँ गोस भन्ने शब्द चाहिँ त्यो समयमा चाहिँ प्रयोग गरिएको छ होइन, पवित्र भूत होइन। अहिले हामीले किङ जेम्सलाई नेपालीमा शाब्दिक अनुवाद गर्दा त त्यही त आयो त होइन, पवित्र भूत। कस्तो भूत? पवित्र भूत। ओके, अरू केही थियो? यो आइसोगोगिक्स यो चाहिँ हामीले अहिले स्टडी गरेको छैन, तर यो चाहिँ तेर्सो नियम होइन, जुन आइसोगोगिक्स भन्छ, हिस्टोरिकल होइन, कन्टेक्स्ट भन्छ होइन, ऐतिहासिक सन्दर्भ होइन। र पछि हामी अध्ययन गर्छौँ होइन। यो उदाहरणको लागि मैले दिएको होइन, त्यसको बारेमा मैले पढाएन, र पछि गएर हामी पढ्नेछौँ होइन। ऐतिहासिक सन्दर्भ हो आइसोगोगिक्स चाहिँ। ओके, हुन्छ। आज म केही हजुरहरूलाई गृह कार्य दिन चाहन्छु, पहिलो क्लासमै गृह कार्य होइन, तर यस्तो गाह्रो गृह कार्य होइन होइन। एउटा गृह कार्य जुन मैले हरेक क्लास पढाउँदाखेरि म दिन्छु, किनकि म आफ्ना विद्यार्थीहरूलाई राम्रोसँग चिन्न चाहन्छु। हुन त कतिचोटि त हजुरहरूले कतिचोटि मलाई दिइसिध्यो होला यो असाइनमेन्ट होइन, त्यही पनि फेरि होइन अभ्यास गर्न केही फरक पर्दैन। एउटा पन्नामा हजुरले चाहिँ आफ्नो एउटा गवाई दिनुहोस् न होइन, गवाई अथवा म किन यो क्लास लिँदैछु होइन, अन्त यो क्लासबाट मैले के आशा गर्दछु लेख्न सक्नु होइन। गवाई त सायद प्रायःले लेखिसिध्यो होला होइन, त्यसैले बरु यो लेख्नुहोस् न होइन, यो क्लासमा किन होइन लिँदैछु र मैले यस क्लासबाट के आशा गर्दछु भनेर लेख्नुहोस् न है। एक पन्ना होइन, एक पन्नाभन्दा धेरै पढ्ने मेरो क्यापेसिटी छैन होइन, मलाई त धेरै हजुरहरूले लेख्न सक्नुहुन्छ होला होइन। एक पन्नामा होइन, फेरि एक वाक्य लेखेर छाड्ला फेरि, किनकि मलाई मनपर्छ हजुरहरूको जुन चाहिँ उत्तर चाहिँ अलिक विशेष हुनु पऱ्यो होइन है, त्यसैले त्यो लेख्नुहोस्। अन्त दोस्रो होमवर्क चाहिँ हजुरहरूले आज दिएको यो 3वटा पदहरू छन् नि होइन, एकचोटि पढेर मनन गर्नुहोस् न होइन है, मनन गर्नुहोस्, पढ्नुहोस्, फेरि पढ्नुहोस् होइन, अन्त मनन गर्नुहोस्। परमेश्वरले के आशिष दिनुहुन्छ भने नेक्स्ट क्लासमा हजुरहरूले सेयर गर्न सक्नुहुन्छ होइन। अन्त आउने क्लासमा चाहिँ अब नेक्स्ट हाम्रो बुधबारको क्लासमा चाहिँ हामी यो 4वटा नियम हामीले हेऱ्यौँ नि अनुवादको, त्यो चाहिँ अलिक होइन हामीले चाहिँ गहिरो रूपले चाहिँ अध्ययन गर्नेछौँ है। हाम्रो समय पनि सिद्धे जस्तो छ अघि हो, ओभर गएछ, 3 मिनट ओभर गएछ। हुन्छ, हजुरलाई हामी धन्यवाद दियौँ। हामी प्रार्थना गरौँ न त होइन, प्रार्थना गरेर आजको क्लास चाहिँ यहीँ नै समाप्त गरौँ। हाम्रो निरज भाइले प्रार्थना गरिदिनुहुन्छ। परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद भन्दछौँ यो सुन्दर अवसर हाम्रो दिनुभएको निम्ति। साँच्चै प्रभु तपाईँले हाम्रो निम्ति तपाईँको जसलाई तयार गर्नुभएको निम्ति हामी हजुरलाई धन्यवाद भन्दछौँ। र साँच्चै नै प्रभु यहाँ जतिजना पनि आउनुभएको छ उहाँहरूको निम्ति पनि हामी धन्यवाद भन्दछौँ। अब आउँदा दिनहरूमा पनि यस्तै जोस तपाईँ परमेश्वरले दिनुहोस् हामी प्रत्येकजनालाई, र अझै अरू विश्वासीहरूलाई पनि यो खालको जोस तपाईँ परमेश्वर दिनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। र हाम्रो आदरणीय पास्टरलाई पनि तपाईँ परमेश्वर अझै तयारी गर्नुहोस्, हामीलाई अझै उत्साहित गर्नको निम्ति, हामीलाई वृद्धि गर्नको निम्ति भनेर हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ। हजुर सबैले पुस्तक पाउनुभयो? ए कपी? यो चाहिँ मेरै लागि जस्तो छ है। आजको